नमस्कार साथीहरु, टेक्नोलोजी नेपाल च्यानलमा म योगेन हजुरहरुलाई स्वागत गर्छु। आज म तपाईहरुलाई मोबाइल गिम्बल अनबक्सिङ गरेर देखाउँछु। मेरो हातमा देख्न सक्नुहुनेछ मोबाइल गिम्बल प्रोडक्ट। एकदमै राम्रो क्वालिटीको र एकदमै इन्ट्रेस्टिङ प्रोडक्ट रहेको छ। यदि तपाईहरु भिडियोग्राफीमा एकदमै इन्ट्रेस्ट राख्नुहुन्छ भने र तपाईहरुले चाहिँ कुनै पनि युट्युब च्यानलहरुको चाहिँ भिडियोहरु सुट गर्नु छ या तपाईहरु कुनै पनि प्रोग्रामको चाहिँ भिडियोहरु सुट गर्न चाहनुहुन्छ र तपाईहरु ब्लगिस्ट हुनुहुन्छ, भिडियो सुट गर्न चाहनुहुन्छ भने यो एकदमै युजफुल रहेको छ। यसबाट तपाईहरुले एकदमै 3D एनिमेसनमा भिडियोहरु सुट गर्न सक्नुहुनेछ र साथसाथै 360 डिग्रीमा चाहिँ तपाईले रोटेट गर्न सक्नुहुनेछ यसबाट र स्लो मोसन भिडियोहरु पनि तपाईले सजिलै चाहिँ सुट गर्न सक्नुहुनेछ। त्यसैले साथीहरु, मैले यसको चाहिँ अनबक्सिङका साथसाथै प्रिभ्यू भिडियो पनि बनाएको छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला। मैले चाहिँ देखाउने कोसिस गरेको छु तपाईहरुलाई यसले चाहिँ कसरी युज गर्ने, यसको फंक्सनहरु के छ र कसरी तपाईहरुले युज गर्न सक्नुहुन्छ, राम्रो तरिकाले ह्यान्डल गर्न सक्नुहुन्छ भनेर म तपाईहरुलाई चाहिँ सजिलो होस् भनेर चाहिँ यसको पूरा चाहिँ विस्तृत रूपमा चाहिँ प्र्याक्टिकली म देखाउने कोसिस गरेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। भिडियो अलिकति लामो हुन गएको छ साथीहरु, त्यसैले र भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नु होला। र तपाईहरुलाई चाहिँ कुनै पनि जिज्ञासा छ यसको बारेमा, अझै धेरै जान्न चाहनुहुन्छ भने तर कमेन्टमा लेख्न सक्नुहुनेछ। र साथीहरु, अझै पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यहाँ सब्स्क्राइब गरिदिनु होला रातो बटनमा र भिडियोलाई लाइक गरिदिनु होला र साथसाथै बेल आइकनलाई प्रेस गरेर अल गरिदिनु होला। साथीहरु, यो रहेको छ हाम्रो बक्स र यसको चाहिँ अगाडिको भाग। यसमा केही फंक्सनहरु देख्न सक्नुहुन्छ, ब्याट्री लाइफ र केही चाहिँ फेस ट्र्याकिङ सिस्टमहरुको बारेमा केही दिएको छ। यहाँ पछाडिको भाग हो, यसमा देख्न सक्नुहुन्छ यसको चाहिँ प्रोग्रामहरु के चाहिँ गर्न सकिन्छ यसबाट भनेर चाहिँ यसको डिस्क्रिप्सन जस्तै क्याटलग जस्तै यहाँ चाहिँ पुरा देख्न सक्नुहुनेछ युजर मेनु। र तपाईहरुले यो चाहिँ कनेक्ट गर्नको लागि गुगल एन्ड्रोइड छ भनेदेखि गुगल प्ले स्टोरबाट र एप स्टोरबाट, आइफोन छ भने आइफोन युज गर्नुहुन्छ भने आइफोनको एपबाट चाहिँ आइफोन स्टोरबाट आफ्नो चाहिँ यो PNY टाइप गरेर तपाईहरुले यसको एप्लिकेसन पाउनुहुनेछ त्यसमा र एप्लिकेसन डाउनलोड गर्नु होला र त्यसपछि तपाईले यसमा कनेक्ट गर्नुपर्ने छ। यो चाहिँ गिम्बलमा यो चाहिँ हाम्रो बक्स भयो। यसभित्र के छ हेरौँ है त। यहाँ एउटा ब्याग रहेको छ। यो ब्याग चाहिँ यो वाटरप्रुफ ब्याग हो। तपाईहरु कुनै पनि अब जस्तै घुम्न जानुभयो या ट्राभल गर्न जानुभयो भने त्यसमा चाहिँ यो गिम्बल तपाईको साथमा छ भने यदि तपाईहरु पानीबाट बचाउनको लागि यसभित्र तपाईहरुले हाल्नुभयो भने वाटरप्रुफ हो, सेभ हुनेछ। त्यसै गरी चाहिँ यो ब्याग प्रोभाइड गरेको छ। यहाँ देख्नुहुन्छ दुईटा ब्याग, यसमा चाहिँ पकेट छ यो चार्जरहरु राख्नको लागि र एउटा ब्याग छ। यो वाटरप्रुफ ब्याग हो, यो चाहिँ राम्रो क्वालिटीको रहेको छ। त्यसपछि यो चाहिँ फाइनली हाम्रो गिम्बल हो। यहाँ यो चाहिँ फर्ममा एकदम सुरक्षित तरिकाले चाहिँ प्याक भएर आएको छ र तपाईहरु देख्न सक्नुहुनेछ। यहाँ एउटा के दिएको छ, यो चार्जर हो। तपाईहरु आफ्नो फोनको चार्जबाट यसलाई चार्ज गर्न सक्नुहुनेछ। आफ्नो कुनै पनि फोनको स्यामसङ या आइफोन कुनै पनि फोनको चार्जरबाट तपाईहरुले चाहिँ यसलाई चार्ज गर्न सक्नुहुनेछ। ल अब हाम्रो गिम्बल हेरौँ है त। फाइनली यो हाम्रो गिम्बल हो। यो बक्सलाई हटाइदिउँ। यो हाम्रो गिम्बल हो साथीहरु, यहाँ देख्न सक्नुहुनेछ। एकदमै शानदार र अलिकति झट्किलो पनि रहेको छ। यो चाहिँ यो भागमा ब्याट्री हुन्छ र यो हाम्रो चाहिँ यहाँबाट हामीले आफ्नो मोबाइल कन्ट्रोल गर्न सकिने छ र यो चाहिँ जोयस्टिक हो। तपाईहरुले यो मुभ गर्नुभयो भने तपाई मुभ गर्न सक्नुहुनेछ, रोटेट गर्न सक्नुहुनेछ। 360 डिग्रीमा पुरा चाहिँ तपाईले यो यसरी चाहिँ रोटेट हुनेछ। तपाईले आफ्नो जोयस्टिकबाट ह्यान्डल गर्न सक्नुहुनेछ। साथै यहाँ चाहिँ भोल्युम, यहाँ चाहिँ यो तपाईले देख्न सक्नुहुनेछ यो पावर बटन हो र यहाँ देख्न सक्नुहुनेछ यो जुम इन एन्ड जुम आउट गर्न सकिन्छ यहीँबाट। त्यसको लागि तपाईहरुले मोबाइल एप्लिकेसन डाउनलोड गरेर चाहिँ यसमा कनेक्ट गर्नुपर्ने हुनेछ। त्यसको लागि म तपाईहरुलाई देखाउने छु आफ्नो मोबाइलबाट चाहिँ एप्लिकेसन डाउनलोड गरेर कसरी युज गर्ने भनेर। यो देख्न सक्नुहुन्छ यो स्विच प्रेस गरेर हामीले चाहिँ ब्लुटुथ कनेक्ट गर्न सकिन्छ यसबाट मोबाइलमा। यो चाहिँ जस्तो पावर गर्नको लागि, पावरिङ गर्नको लागि, कनेक्ट गर्नको लागि ब्लुटुथ अठाइराख्नु पर्ने छ तपाईहरुले कनेक्ट गर्नको लागि। यो पावर बटन भयो। यो चाहिँ यहाँ केही एलईडी लाइटहरु दिएको छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो चार्जर। हामीले यहाँ चार्ज गर्नुपर्ने छ। 3-4 घण्टाको लागि चार्ज गरेर यो चार्ज फुल बनाइसकेपछि तपाईले चाहिँ 12 घण्टासम्म
कन्टिन्यू युज गर्न सक्नुहुनेछ। र यसमा एउटा अर्को फ्यासिलिटी पनि छ साथीहरू, यहाँ देख्न सक्नुहुनेछ। तपाईले अब कहीँ जानुभयो, ब्लगिङ गर्दै हुनुहुन्छ या भिडियो सुट गर्दै हुनुहुन्छ भनेदेखि ब्याट्री मोबाइलको सिद्धियो भने तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ एउटा यहाँबाट यो पावर बैंकको जस्तै काम पनि गर्छ। तपाईहरुले यहाँबाट आफ्नो मोबाइल पनि चार्ज गरेर भिडियो सुट गर्दै पनि गर्न सक्नुहुनेछ। यो चाहिँ एकदम हेल्पफुल हुनेछ। यदि मोबाइलको ब्याट्री डेड हुन आँट्यो भने तपाईहरुले आफ्नो मोबाइल यहीँबाट चार्ज गरेर चाहिँ कन्टिन्यू आफ्नो भिडियो रेकर्ड गर्न सक्नुहुनेछ। यो एप्लिकेसन PNY एप्लिकेसन डाउनलोड गर्नुपर्ने छ। म अलरेडी डाउनलोड गरेर राखेको छु। पहिला यसलाई चाहिँ मोबाइल यसमा अट्याच गर्नुभन्दा पहिले तपाईहरुले यो अन नगर्नु होला। अन गर्नुभयो भने बिग्रिने चान्स हुन्छ। तपाईले केही एडजस्ट गर्नुपर्ने हुनेछ। यहाँबाट यो यसरी खोलिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो लक हो। यसलाई घुमाएर तपाईहरुले यसरी लक चाहिँ टाइट गर्नु होला। त्यसपछि आफ्नो मोबाइल अट्याच गर्न सक्नुहुनेछ। यो पनि मिल्नेछ साथीहरु, ट्राइपोड। यसलाई चाहिँ तपाईले तल अट्याच गर्नु होला। यहाँ अट्याच गर्न सक्नुहुनेछ। र यसलाई यसरी तपाईहरु कुनै टेबलहरुमा राख्न सक्नुहुनेछ। देख्नुभयो यो चाहिँ ब्यालेन्स हुनुपर्छ है। तपाईहरुले युज गराउनु पर्यो। यो चाहिँ तपाई यो लक अन गरेर यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ एउटा लक देख्न सक्नुहुन्छ। यो अन ओपन गरेर तपाईले थोरै यसलाई तान्नु भयो भने ट्याक्क ब्यालेन्समा आउँछ। त्यसपछि अब हामीले आफ्नो मोबाइल यो चाहिँ देख्न सक्नुहुन्छ यसको पावर बटन यो अन गर्नु होला। केही समय चाहिँ 2-3 सेकेन्ड अन गरिसकेपछि देख्न सक्नुहुनेछ हाम्रो चालु भयो। चालु भयो र तपाईले यसरी आरामसँग भिडियोहरु 360 डिग्रीमा चाहिँ लिन सक्नुहुनेछ। स्लो मोसन या कुनै पनि मोडमा तपाईहरुले लिन सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ यसरी एकदमै शानदार तरिकाले जस्तो मुभीको शट लिँदाखेरि जसरी लिन्छ त्यसरी नै तपाईको भिडियो पनि एकदमै स्टेबलाइज हुनेछ या हल्लिने छैन तपाईको भिडियोहरु तपाईले सुट गर्दाखेरि। अब चाहिँ म तपाईहरुलाई देखाउने छु आफ्नो यो चाहिँ एप्लिकेसनमा कनेक्ट गरिसकेपछि कसरी हामीले चाहिँ युज गर्ने भनेर। यसरी तपाई एप्लिकेसन आउनेछ र तपाईले सेटिङमा गएर ब्लुटुथ अन गर्नु होला। पहिला ब्लुटुथ अलरेडी अन छ। त्यसपछि तपाईहरु यसमा गएर यो बटन चाहिँ प्रेस गर्नु होला। यो यसरी प्रेस गरेर यहाँ चाहिँ पावर डिभाइस चाहिँ पावर हुँदै कनेक्ट हुँदैछ देख्न सक्नुहुनेछ। कन्फर्म गर्नु होला। ल कनेक्ट भइसक्यो। अब यहाँ तपाईहरुले थुप्रै यो मोबाइलबाट पनि यो चाहिँ जोयस्टिक चाहिँ तपाईले यो गिम्बल सेटिङ गर्न सक्नुहुनेछ। यसमा यहाँ थुप्रै देख्नु लक मोडहरु पनि छ। यहाँ देख्नुहुन्छ यसको म तपाईलाई एउटा इम्पोर्टेन्ट कुरा बताउने छु। यसको लक मोड यसमा लक अल गर्नुभयो भने तपाईहरुले यो जता हल्लाए पनि त्यसैलाई मात्र देख्न सक्नुहुनेछ। त्यही एंगलमा जता हल्लाए पनि तपाईले यो चाहिँ लक मोडमा गरिसकेपछि कतै जाने छैन। ल हेर्नुस् तपाईले देख्न सक्नुहुनेछ। कतै पनि तपाईहरुले चाहिँ आफ्नो गिम्बल बटार्नु भयो भनेदेखि त्यही एंगलमा देख्न सक्नुहुन्छ। त्यसैले मात्र फोकस गरिरहेछ र तपाईको चाहिँ जुन एंगल छ त्यो पनि सिधा त्यसमा मात्र। तपाईहरु चाहिँ रनिङ गर्दै हुनुहुन्छ या चाहिँ बाटोमा हिँड्दै हुनुहुन्छ र भिडियो सुट गर्दै हुनुहुन्छ भनेदेखि यो चाहिँ तपाईहरुको भिडियो हल्दैन छैन। र अर्को चाहिँ छ तपाईहरु यहाँ सेटिङमा देख्न सक्नुहुनेछ। यसरी तपाईहरु यहाँ मोडहरु हो। यो तपाईहरु मोडहरु देख्न सक्नुहुनेछ। यो चाहिँ होरिजोन्टल हो। फलो अल गर्नुभयो भने चाहिँ पुरा यहाँ अब्जेक्टिभहरु जे छ त्यो चाहिँ फलो गर्छ। अप्सन यहाँ छ। यसमा क्लिक गरेर यो फेस लकमा चाहिँ यहाँ चाहिँ क्लिक गर्नु होला। पहिला फ्रन्टमा जाउँ। फ्रन्ट क्यामेरा ओपन गर्नु होला। गरिसकेपछि तपाईले यहाँ आफ्नो फेसमा चाहिँ यसरी लक गर्नु होला। अब तपाई जता घुम्नुहुन्छ तपाई क्यामेरा पनि त्यतै घुम्नेछ या तपाईले ट्र्याक गर्नेछ। जस्तै देख्न सक्नुहुनेछ यसरी एकदमै तपाईले सजिलोसँग आफ्नो भिडियोहरु अहिले तपाईहरु जता जानुहुन्छ त्यतै तपाईलाई क्याच गर्नेछ। देख्न सक्नुहुनेछ।
आफै जो रोबोट स्टाइलमा एकदम राम्रो तरिकाले एकदम स्मुथली तपाईले भिडियो यसरी सुट गर्न सक्नुहुनेछ। जस्तै तल बस्नुभयो भने तल माथि यसरी तपाईहरु यसरी कुनै पनि भिडियोहरु तपाईले रेकर्ड गर्न सक्नुहुन्छ। र साथीहरु एकदमै युजफुल रहेको छ। यदि तपाईहरुको प्लान छ कि तपाई ब्लगिस्ट हुनुहुन्छ या चाहिँ कुनै आफ्नो पर्सनल युजको लागि कुनै घरमा फंक्सनहरुको चाहिँ प्रोग्रामहरुको भिडियो सुट गर्दै हुनुहुन्छ भनेपछि तपाईलाई चाहिँ एकदम युजफुल रहनेछ। एक बार चाहिँ तपाई जरुर ट्राई गर्नु होला। यदि यो चाहिँ लिने प्लानमा हुनुहुन्छ भने यो चाहिँ सेल्फी स्टिक या अरु कुनै लिन भन्दा चाहिँ 2-4 हजार रुपैयाँ ज्यादा हालेर तपाईले यो राम्रो चाहिँ एउटा गिम्बल लिन सक्नुहुनेछ। र साथीहरु यसको प्राइस नेपालमा त्यस्तै 9-10 हजार पर्न जान्छ है। तपाईहरुले चाहिँ पोखरामा या कुनै पनि इलेक्ट्रोनिक शपमा गएर तपाईहरु लिन सक्नुहुनेछ। र साथीहरु आजको लागि यति नै। अर्को भिडियोमा फेरि अरु केही नयाँ कुराहरु लिएर आउने छु र